नमस्कार अनि शुभ प्रभात। कार्यक्रम ज्योतिर्वास्तुमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सदाको जस्तै आज पनि हामीहरू ज्योतिर्वास्तु कार्यक्रममा उपस्थित भइसकेका छौँ। हाम्रो ज्योतिर्वास्तु कार्यक्रमको मुख्य उद्देश्य भनेको ज्योतिषको मूलभूत सिद्धान्तहरूलाई हजुरहरू सामु पुर्याउने हामी उद्देश्यको साथमा निरन्तर रूपमा लागिपरेका छौँ र निरन्तर रूपमा यही समयमै आएर हजुरहरूसँग जोडिएर हजुरहरूको ज्योतिषीय जिज्ञासालाई समाधान गर्ने प्रयास पनि गरिरहेका छौँ। यो कार्यक्रममा विशेष गरेर ज्योतिषको मात्र क्षेत्र नभएर हामीले आध्यात्मिक जगतको अन्य क्षेत्रहरूलाई पनि निरन्तर रूपमा जोड्ने प्रयास गरिरहेका छौँ। साधनासँग सम्बन्धित क्षेत्रहरूलाई पनि अगाडि बढाउने प्रयास गरिरहेका छौँ। आजको कार्यक्रमको सर्वप्रथम सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। म हजुरलाई आजको पञ्चाङ्ग बताउन गइरहेको छु। आज कार्तिक महिनाको 6 गते 2078 साल शनिबारको दिन परेको छ र आज तिथिमा भन्नुपर्दा कार्तिक कृष्ण पक्षको तृतीय तिथि परेको छ, जुन आजको रात्रिको 3:20 तृतीय तिथि रहेको छ भने त्यसपछि बलि बिहान 3:30 पछि चतुर्थी तिथिको आरम्भ हुनेछ। आज चन्द्रमा नक्षत्रमा हेर्नुपर्दा कृत्तिका नक्षत्रमा चन्द्रमा रहेका छन् र कृत्तिका नक्षत्रको जुन समय रहेको छ रात्रिको 10:08 रहेको छ भने आजको करणमा हेर्नुपर्दा वणिज करण देख्न सक्नुहुन्छ। योगमा हेर्नुपर्दा आज व्यतिघात योग रहेको छ भने चन्द्रमा आज वृष राशिमा रहेको छ। समग्रमा हेर्नुपर्दा आजको पञ्चाङ्ग मध्यम अवस्थामा देखिन्छ र आजको कार्यक्रममा हामीसँग एक विशिष्ट अतिथि आउनुभएको छ र हाम्रो आजको कार्यक्रम उहाँसँगको चर्चामा नै आधारित रहनेछ। आज हामीहरू हजुरसँग प्रत्यक्ष रूपमा जोडिने छैनौँ। आज हामीसँग एक अतिथि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार। कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। हामीसँग आज जोडिनु भएको छ डाक्टर भोलानाथ योगी। मूलभूत रूपमा हाम्रो एक भैरहवामा कार्यक्रम हुन गइरहेको छ कार्तिकको 7, 8 र 9 गते 3 दिन हाम्रो कार्यक्रम हुन गइरहेको छ, जसमा शङ्कराचार्य गुरु आउँदै हुनुहुन्छ। त्यही कार्यक्रमको सिलसिलामा हामीले उहाँलाई जोडेका छौँ कार्यक्रममा। हामीले डाक्टर भोलानाथ योगीबाट कार्यक्रमको सुरुवात गरौँ। सर्वप्रथम उहाँले आजको कार्यक्रमको सुरुवात गर्नुहुन्छ मङ्गलमैत्री कामनाको साथमा। यहाँले कार्यक्रमको सुरुवात गर्न सक्नुहुन्छ। नमस्कार। यश्चित्त सन्ततलया सलया प्रदिष्टो यस्तु प्रभञ्जन विधान रतो हठस्स यो मन्त्रमूर्ति वसगः सहि मन्त्र योगो यश्चित्त वृत्तिरहित सहि राजयोगः हठं विना राजयोगो राजयोगं विना हठ न सिद्धेत ततो युग्मा मानिस्पत्ते समभ्यसेद गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं वन्दे जटालं जगदब्जनालं। ओम नमः पार्वती पतये नमः। हजुरको यो टेलिभिजनको माध्यमबाट आफ्ना विचार र कार्यक्रम बारेमा कुरा राख्ने जुन समय दिनुभएको छ त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो यो कार्यक्रम भारतका प्रसिद्ध सन्त शङ्कराचार्यज्यू जो गोवर्धन पीठका पीठाधीश्वर हुनुहुन्छ, कतिको स्मरण छ दाङमा एउटा बृहत आध्यात्मिक सम्मेलन भएको थियो एक जमानामा। यहाँ नेपालका मूर्धन्य विद्वान योगी नारायणजीले त्यसको कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यो कार्यक्रमको हामी त निकै सानामा त भएको जन्मेका पनि थिएनौँ होला। एउटा कुरा के आएको थियो भनेपछि राजा ठुलो कि जोगी ठुलो भन्ने कुरा चाहिँ प्रश्न आएको थियो। जोगी सुनको सिंहासनमा बसेका थिए, राजा चाहिँ फलामको चाहिँ कुर्सीमा बसेका थिए भन्ने कुरो चाहिँ चर्चा हामीले बचपनमा सुनेका थियौँ। त्यसले साधुको महत्त्व बारेमा त्यस बेलाबाट मेरो मनमा लागेको। त्यस बेला जो कर्पात्रीजी महाराज आउनुभएको थियो, एक प्रकारको धर्म विषयका महासम्राट नै हुनुहुन्छ कर्पात्रीजी हुनुहुन्थ्यो। त्यस बेलामा उहाँको ससरी जीवित थियो। एउटा भनौँ न दाङ जस्तो एउटा सामान्य एउटा जिल्लामा एउटा कर्पात्रीजी आउनु भनेको सानो कुरो थिएन। त्यो हाम्रा साधु योगी नारायणजीको कारणले गर्दा आउनुभएको थियो। संयोगले उहाँ कर्पात्रीजीकै चेला हुनुहुन्छ। उहाँकै चेला हुनुहुन्छ। उहाँ निश्चलानन्द जाने शङ्कराचार्य पुरी मठका शङ्कराचार्य हुनुहुन्छ
र उहाँको आगमन हाम्रो लागि साह्रै शुभ आगमन मैले मानेको छु। त्यसमा पनि अब यो भैरवा अथवा यो लुम्बिनी क्षेत्र नामै लुम्बिनी छ, जहाँ भगवान गौतम बुद्धको आविर्भाव भएको क्षेत्र हो, साह्रै पवित्र ठाउँ छ। त्यस कारणले पनि उहाँलाई अलिकति आकर्षण गर्यो होला यो भैरवा आउने सम्बन्ध। असाध्यै व्यस्त सेड्युल छ उहाँको, मलाई थाहा पाएअनुसार हामीले धेरैचोटि भेट्ने प्रयास गरेका थियौँ उहाँलाई। त उहाँले भैरवा लुम्बिनी भन्ने बित्तिकै उहाँले चाहिँ स्वीकार गर्नुभयो। अस्वस्थताको बावजुद पनि उहाँ चाहिँ एउटा धर्म संस्कृतिको रक्षाको लागि, परम्पराको रक्षाको लागि, संस्कार संस्कृतिको स्थापनाको लागि परेको व्यक्तित्व हुनुहुन्छ। त उहाँलाई नेपालमा स्वागत गर्न पाउनेवाला छौँ, त्यो कुरो चाहिँ। र यहाँको टेलिभिजनले त्यसलाई चाहिँ प्रचार गरिदिनु भयो, बोलाइदिनु, त्यसको लागि आभार व्यक्त गर्दछु। हजुर, उहाँ शङ्कराचार्य हुनुहुन्छ, जो भगवान शङ्करको भक्त हुनुहुन्छ र विशेष गरेर यो योगीनाथको देशको रूपमा पनि जानिन्छ। र यहाँ भगवान शङ्करको पशुपतिनाथ पनि रहेको छ। र जो शङ्कर भगवानसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, उहाँ आएर हामीसँग जोडिएर हामीलाई उहाँले आफ्नो जीवनको अनुभवको बारेमा, आफ्नो साधनाको बारेमा बताउन गइरहनु भएको छ। त्यस कारणले गर्दा हजुरहरू पनि भैरवमा जुन कार्यक्रम हुन गइरहेको छ, 7 गते, 8 गते र 9 गते 3 दिन कार्यक्रम रहेको छ, उहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएर साधनाको लाभ अथवा साधनाको क्षेत्रमा उहाँहरूबाट आफ्नो जीवनको अनुभवहरू सुनेर आफ्नो साधनाको मार्गलाई अझै पनि अगाडि बढाउन सक्नुहुन्छ। मूलभूत रूपमा यो जुन कार्यक्रम रहेको छ, यो कार्यक्रमको उद्देश्य के रहेको छ, यसको बारेमा बताइदिनुहोस् न। हजुर, उद्देश्यको बारेमा भन्दाखेरि के भनेपछि साधूनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव कालेन फलते तीर्थम सद्य साधु समागम। साधुहरूको दर्शन गर्नु मात्रै पुण्यको काम हो रे, किनभनेपछि साधु स्वयं तीर्थ हुन्छन्। त्यसमा पनि शङ्कराचार्य कालेन फलते तीर्थम सद्य साधु समागम, एक समय आएपछि बल्ल तीर्थमा नुहाएको अथवा तीर्थमा पूजा गरेको फल प्राप्ति हुन्छ भन्ने चाहिँ सिद्धान्त छ। भने साधुलाई देख्ने बित्तिकै तीर्थ नहाए एक फल, साधु मिले फल 4, सद्गुरु मिले अनेक फल, कहें कबीर विचार। त एउटा त्यस्तो साधु हाम्रो जाने गृहनगरमा अथवा यो गाउँ जिल्लामा आउनु भनेको यो सबभन्दा ठुलो महत्त्वपूर्ण उद्देश्य त्यही नै हो। उहाँको दर्शन गर्न पाइयो, मेला भयो, दर्शन मेला भन्छौँ हामीले, मेला भयो। र यो जुन मान्छेमा भनौँ न पैसाको होडबाजी छ अथवा अहिले कोरोनाको कारणले गर्दा मानिसमा जुन एउटा वितृष्णा छ जीवनप्रति, त्यो एउटा यस्ता साधुहरूको दर्शनबाट, उहाँका केही अमृत वचनबाट र केही आशंकाहरू, धर्म संस्कृति सम्बन्धी केही कुराहरू छन्, त्यसको बारेमा पनि हामीले चाहिँ त्यहाँबाट उत्तर पाउनेछौँ। यी सबै कारणले गर्दा फेरि उस्तै पनि हाम्रो नेपाल त एउटा अतिथिलाई देवता मान्ने के संस्कारको देश हो। त्यही भएर चाहिँ उहाँ आउनु नै एउटा त्यही नै उद्देश्य, एउटा महत्त्वपूर्ण उद्देश्य भइहाल्यो। र अर्को विशिष्ट उद्देश्य के छ भनेपछि नेपालले एउटा ठुलो सम्पत्ति गुमाएको छ। ठुलो संसारको एउटा प्रतिष्ठित देश, अति सानो हुँदाहुँदै पनि गरिबीमा को रेखामुनि छ अथवा दोस्रो सानो गरिब देश हो आदि भन्दै पनि नेपालको प्रतिष्ठा एकदम कम छैन। संसारमा बहुत ठुलो प्रतिष्ठा छ। बुद्ध जन्मेको देश हो, हिमालयको देश हो नेपाल, जहाँ कैलाशे शिवस्य वसति, कैलाश जहाँ शिवजीको बास थियो भनेको त्यसको देश हो। स्वर्ग स्वरवेयम स्वर्गनाक त्रिदिव त्रिदशालय सुरलोको दौदी वैदेश त्रियाम किलवेश त्रिविष्टमम, जहाँ तिब्बतको काग छ, जहाँ तिब्बत भनेको स्वर्गको अर्को नाम हो। अनि त्यस्तो देशमा एउटा विशिष्टता हासिल गरेको देशको एउटा ठुलो सम्पत्ति हिन्दू राष्ट्र भन्ने सम्पत्ति हामीले गुमाएका छौँ। किन गुमाएका? नेपालीले नै फालेका हुन् अथवा कसैको षड्यन्त्रले फालेका हुन्। त्यो हिन्दू राष्ट्रलाई पुनः स्थापना गर्न बहुत जरुरी छ। त्यसको लागि यो विश्व ओमकार एकता महाअभियान भन्ने जो एउटा अभियानको रूपमा सञ्चालन भएको छ, नेपालका सबै विशिष्ट धर्मगुरुहरू, विशेष गरेर देवघाट स्थित जाने 1008 गुरुजीहरू जो हुनुहुन्छ, आत्मानन्द गुरु, ज्ञानानन्द गुरु, रमणानन्द गुरुजी आदि तमाम प्रकारका जगद्गुरु आदि सबैले चाहिँ एउटा चाहिँ भनौँ न सङ्कल्प लिएर, पानीमा डुबेर सङ्कल्प लिएर नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापन गर्नुपर्नेछ भन्ने सिलसिलामा यो विभिन्न मतान्तर हामीले अलिकति संस्कृतिलाई बुझ्दाखेरि के बुझेका छौँ भनेपछि एक प्रकारको धर्म संस्कृतिलाई बुझेका छौँ हामीले, एक प्रकारको कर्मकाण्ड अथवा एक प्रकारको जात विशेषलाई अथवा
बुझेका छौँ हिन्दू भन्दाखेरि। हालाकि हिन्दूभन्दा धेरै कुरा ओमकार परिवारभन्दा धेरै ठुलो परिवार छ यसमा। त यो सब कुरालाई चिर्नको लागि पनि यो के भन्छ के अरे विश्व ओमकार एकता महाअभियानले बौद्ध, जैन, सिख, बोन, किरात आदि तमाम परम्पराहरूलाई, तमाम संस्कृतिका व्यक्तिहरूलाई, तमाम अन्य के भन्छ के अरे सम्प्रदाय मानिने व्यक्तिहरूलाई पनि जोड्ने र तिनीसँग समन्वय गरेर एउटा सनातन हिन्दू राष्ट्र स्थापना गर्नको लागि जुन प्रयास गरिरहेको छ, त्यही सिलसिलामा हाम्रो परिचय शङ्कराचार्यज्यूसँग अथवा विभिन्न धर्मगुरुहरूसँग आवत जावत गर्ने, उनीसँग परामर्श लिने, यसका वैशिष्ट्य बारेमा कुराकानी गर्ने, त्यस सिलसिलामा पनि उहाँ चाहिँ आउनुभएको, हामीले बोलाएर आउनुभएको भनौँ। हजुर, म एक प्रश्न राख्न चाहे हजुरलाई। जस्तो हजुरले भन्नुभयो हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने भनेर भन्नुभयो, यसमा हाम्रो नेपालमा एक त गौतम बुद्ध जन्मेको देश पनि भयो र अनेकन धर्महरू पनि रहेका छन्। हिन्दू मात्र धर्म नभएर हिन्दू साथमा बुद्ध धर्म, केही मुस्लिमहरू पनि हुनुहुन्छ र केही अन्य धर्म मान्नेहरू जस्तो जैन सम्प्रदायका व्यक्तिहरू पनि हुनुहुन्छ। र हामीले अब यो राष्ट्रलाई यदि हिन्दू राष्ट्रको रूपमा घोषणा गर्ने हो भने अन्य जुन सम्प्रदायका व्यक्तिहरू हुनुहुन्छ अथवा अन्य धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमाथि के कस्तो प्रकारको असर पर्ला, अथवा के हामीले एक समावेशी रूपमा सबैलाई अगाडि बढाउन सकिएला अथवा नसकिएला, अथवा हिन्दू राष्ट्र मात्र स्थापना गर्दा अन्य जुन धर्मका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफूलाई अलिकति देशबाट अलग गाइएको अथवा त्यस्तो किसिमको अनुभव गर्नुहुने हो कि यसमा कसरी अगाडि बढ्ने योजना रहेको छ? बहुत राम्रो प्रश्न गर्नुभयो। हामी वसुधैव कुटुम्बको कुराकानी गर्ने, फेरि आफ्नै के भन्छ के दुनो मात्र सोझ्याउने भन्ने कुरा जुन कुरा आयो, वास्तवमा हिन्दू भन्ने कुनै सम्प्रदाय होइन। फेरि यो चाहिँ के भने एक प्रकारले पारिभाषिक शब्द हो हिन्दू भन्ने शब्द। यहाँलाई यो पनि बताइदिउँ, हिन्दू शब्द साह्रै नयाँ शब्द हो, बहुतै नयाँ शब्द हो। योभन्दा पहिले हिन्दू शब्द थिएन। हिन्दू शब्दको सुरुवात सैन्धवा, हैन्दवा अथवा सिन्धु नदी अथवा सिन्धु भनेको जल, पानी, पानीको उपासना गर्ने, पानीले नै उपासना पद्धति जसको पानी मानै छ अथवा प्रकृतिको उपासना गर्ने एउटा उपासकहरूको सिद्धान्तको रूपमा यो हिन्दू शब्दको जागर भएको हो। हिन्दू शब्दले बुद्ध, जैन, सिख, बोन आदि तमाम सम्प्रदायहरूलाई के भन्छ के अरे समेट्छ। किनभने चाहिँ अरू सम्प्रदाय हुन्, जस्तै क्रिस्चियन, मुसलमान आदि सम्प्रदाय, हिन्दू सम्प्रदाय होइन। हिन्दू सम्प्रदाय भइदिएपछि अब भन्दाखेरि के भने हिन्दू सम्प्रदाय, मुस्लिम सम्प्रदाय, क्रिस्चियन सम्प्रदाय भनेर भन्छौँ। हिन्दू सम्प्रदाय भइदिएपछि हिन्दूले यही नै हाम्रो गड हो, यही नै देवताहरू भन्ने थियो नि। हिन्दूमा त अब के भन्छ के अरे विष्णुलाई नै सर्वश्री मान्ने पनि व्यक्तिहरू छन्। कृष्ण प्रणामीहरू कृष्णलाई नै सबै चिज मान्छन्। अब शाक्तहरू पनि छन्। त्यस्तै प्रकारले के भन्छ के शैव सम्प्रदायका पनि छन्। तमाम प्रकारका मान्छेहरू छन् हिन्दूमा। यही नै गड भनेर, यही नै देवता भनेर छुट्याइएको छ। यो अनुसन्धान गर्ने नेति भन्ने यो एउटा संस्कृतिको सङ्गाल हो। साँच्चै भन्ने भनेपछि तपाईँले हाम्रा ग्रन्थहरू जस्तै भनौँ न वेद पुराण आदि, गीता आदि, रामायण आदि जति ग्रन्थहरू छन्, कहीँ पनि हिन्दू शब्द पाउनुहुन्न। जहाँ पनि हामीले सनातन अथवा आर्य अथवा वैदिक भन्ने शब्दहरू पाउँछौँ, हिन्दू भन्ने शब्द पाउँछौँ। हिन्दू शब्द त के भनेपछि जसमा बुद्ध पनि अटाउन सक्छन्, जैन पनि अटाउन सक्छन्, सबै प्रकार, यहाँसम्म कि नेपालमा पोते बेच्ने मुसलमान पनि अटाउन सक्ने सभ्यताको नाम हो हिन्दू। र यो हिन्दू एउटा देशको एउटा संस्कृति हुन्छ, एउटा सभ्यता हुन्छ। जस्तै एक्जाम्पलको लागि भनौँ, हामीले शब्दमा धेरै खेल्ने गर्छौँ। पहिले राजा र प्रजा भन्ने शब्द थियो, अनि प्रजा शब्दलाई हिन्दूको जस्तै अलिकति सङ्कीर्ण अर्थ गरेर, हिन्दू शब्दको सङ्कीर्ण अर्थ गर्न मिल्दैन। हिन्दू भनेको त जस्तै एक्जाम्पलको रूपमा आज 6 गते भयो होइन, 6 गते भनेको सूर्यको कहाँ गति छ त्यो अनुसार गते हो। तारिकको कुनै मतलब छैन। तारिकले केही सूर्य कहाँ छ, चन्द्रमा कहाँ छ त्यसको चाहिँ हेक्का राख्दैन। संसारभरि गते नै लगाउनु पर्ने, किन यसले चाहिँ खगोल शास्त्र हामी कहाँ छौँ, वाइ वी आर स्ट्यान्डिङ होइन, हाम्रो खगोलको रूपरेखा अथवा उसको स्थिति कहाँ छ भन्ने थाहा पाउनुको लागि आज 6 गते भएको हो। आज 6 गतेले बताउँछ वाइ आम स्ट्यान्डिङ, तर तारिकले केही बताउँदैन। तर संसार के भने तारिकमै छ। त नेपाल एउटा यस्तो राष्ट्र हो जसले
तारिक हुँदा हुँदै पनि धेरैचोटि प्रश्न गतेलाई नि स्थापना गरेको छ तपाईँको ज्योतिष वास्तु भन्नेले पनि त्यो कुरो बताउँछ होला। र यो हिन्दू राष्ट्र जो हिन्दू भन्ने शब्द छ यो एकदम नूतन शब्द हो, असाध्यै नयाँ शब्द हो, कुनै ग्रन्थमा लेखेको छ। तर यो शब्दको प्रयोग नै केले बताउँछ नि, जहाँ विविध संस्कृति, विविध सम्प्रदाय, 17,000 सेक्ट हैज बीन प्र्याक्टिस्ड इन नेपाल एन्ड इन्डिया। 17,000 एउटा मुसलमान, क्रिस्चियन अथवा जुज भन्ने कुरो होइन, 17,000ले प्र्याक्टिस गरेको जुन संस्कृति छ, जुन धर्म ग्रन्थहरू छन्। यहाँ आर्य समाजी पनि छन्, मूर्ति मान्दैनन्। नाथ सम्प्रदायहरू छन् जसले चाहिँ अलख भन्छन्, अलक्ष्य यानि कि जुन ईश्वरको लक्षणै गर्न सकिँदैन, अनामा तत्त्वको गर्छन्। एक प्रकार व्यक्ति छन् जसले वस्तुको पूजा गर्छन्, नामको पूजा गर्छन्, जसलाई हामीले गुणवादी भन्छौँ, गुणको पूजा गर्छौँ होइन। अर्को छन् निर्गुणी छन् होइन, जति अब यिनी जति पनि अभङ्गहरू गाउने सबै निर्गुण सम्प्रदायहरू छन्, उनी पनि छन्। त यो त कस्तो पनि सबैको एउटा सङ्गालोको नाम हिन्दू राष्ट्र, हिन्दू हो। फेरि दोस्रो कुरो के भनेपछि यो देशको नाम हिन्दू राष्ट्र हुँदाखेरि मुसलमान, क्रिस्चियनहरूलाई कसैलाई अन्याय भएको, कहीँ दङ्गा फसाद भएको थिएन नि। फेरि दोस्रो कुरो नेपालीको चाहना पनि थिएन। रातारात चाहना भइदिएपछि अहिले संघीयता ल्याउनेको लागि सङ्घर्ष भयो हुन त, के ल्याउनुलाई सङ्घर्ष भयो थाहा छैन, को आयो त्यो पनि थाहा छैन। तर त्यस्तै प्रकारले यो हिन्दू राष्ट्र हुनु हुँदैन, सेकुलर हुनुपर्छ भनेर कहीँ सडकमा नसुनेर एकाएक पार्लियामेन्टबाट चाहिँ के भन्छ के अरे घोषणा गरिदिनु, एउटा चाहिँ बडा त्यो चाहिँ एउटा अपमान भयो, कसैको नाम परिवर्तन गरिदिने अपमान भयो। त्यस दृष्टिकोण यसलाई पुनर्स्थापन गर्न खोजेको हो। जो देशको आफ्नो नाम छ, नेपाल नाम पनि त्यस्तै प्रकारले हिन्दू नाम जस्तै नेपाल नाम हो। हिन्दू नाम चाहिँ नेपाल भनेको के भने तारणी नाम हो रे। कलियुगमा यो क्षेत्रको नाम चाहिँ नि स्वर्गकै अर्को नाम हो नेपाल भनेर। त नेपाल नाम त इट डजन्ट सुट विथ अस होइन। नेपाल क्रिस्चियनहरू भन्दा हामीलाई त यो नेपाल नाम सुट गर्दैन होइन। कहीँ बाइबलमा अथवा कहीँ जेन्दा व्यवस्थामा नेपाल नाम छैन। तपाईँको के भन्छ के अरे हिम्मत खण्डमा नेपाल नाम छ होइन भनेपछि तपाईँ हिम्मत खण्डवाला किन ल्याउने? नेपाल नाममै विवाद भइहाल्छ, नेपालको झन्डामा विवाद भइहाल्छ। त्यो हुनाले यो पुनर्स्थापना गर्न खोजेको हो। र हिन्दू शब्द नै सेकुलर शब्द हो त्यस दृष्टिकोणले। हालाकि यहाँ सेकुलर शब्दलाई हिन्दू धर्म हाम्रो दुईवटा कुरा छन्। एउटा हिन्दू राष्ट्रको स्थापना, दोस्रो धर्मनिरपेक्ष भन्ने शब्द छ नि, त्यो सबभन्दा खड्किने शब्द छ। किन कुनै पनि राष्ट्रको निरपेक्ष भन्ने शब्द हुँदैन। जस्तै एक्जाम्पल म अघि भन्दै मैले छोडेँ, जस्तै राजा र प्रजा भन्ने जुन छ त्यो, हालाकि मैले त्यसमा भन्दैमा राजा हुनुपर्छ भन्ने हिसाबले पनि गएको भने हुन्न भन्ने पनि हिसाबले गएको भने प्रजा भन्ने शब्दको मात्र, प्रजा शब्दले के भनेपछि जनता मात्रै दिनु थियो। प्रजा शब्दले पशु पक्षी, जल, भूखण्ड, पर्वतखण्ड, जलाशयहरू, त्यहाँको खनिज पदार्थ, त्यहाँको परम्परा, त्यहाँको संस्कृति, त्यहाँका रीतिरिवाजहरू, त्यहाँका परम्परा सबैलाई पकड्ने शब्द हो प्रजा। प्रजा शब्दको जनता भने अब अहिले जनता भनिदियो भोट माग्यो, जनता भनेको जनता जन्तु जस्ता भएको छन्। मान्छे भनेको भोट मात्रै हो। जसरी भोट माग्दछन् हाम्रो के गुरुजीहरू आउनुहुन्छ भोट माग्नुहुन्छ, नेताजीहरू, त्यसपछि बिर्सिहाल्नुहुन्छ किन उहाँले प्रजा भन्ने बुझ्नु भएको छैन होइन। अब कोशी बेचे, कर्णाली बेचे, के बेचे भन्ने जो कुरा छ, उनले प्रजा भन्ने शब्द बेचे थापाभाषी बेच्ने थिएन होइन, तिनलाई बेच्ने थिएन। यो अहिले जसरी प्रकारले एक्सकाभेटर चलाएर जसरी भूखण्डहरू नोक्सान भइरहेका छन् होइन, पर्वतहरू ढालिएका छन्, किन उनलाई प्रजा भन्ने शब्दको थाहा छैन। त्यो हुनाले यो जो यिनी जुन कुरा पुराना जुन शब्दहरू अथवा जो विचारधाराहरू छन्, यिनीले हाम्रो एउटा संस्कृतिलाई बोकेको छ। यसलाई फेरि पुनर्स्थापन गर्नुपर्छ। फेरि यसको महिमालाई, यसको मर्मलाई हामीले बुझ्नुपर्छ। त्यसको लागि चाहिँ पनि हामी प्रयासरत भएको। अवश्य पनि हाम्रो जुन सनातन संस्कृति छ, यसको मूलभूत उद्देश्य नै हाम्रो अन्तर्जगतको चेतनालाई जागृत गरेर आत्मबोधतर्फ हामीलाई लिएर जानु नै हो। हाम्रो चाहे त्यो भगवान शङ्कर अथवा भोलेनाथले जुन आजभन्दा करिबन कसैले भनिन्छ कि 95,000 वर्ष पहिला आएर यस जगतलाई जुन योगको ज्ञान दिनुभयो, त्यो ज्ञानको मूलभूत उद्देश्य नै आफ्नो अन्तर्चेतनालाई जागृत गरेर आत्मामा प्रवेश गर्नु अथवा परमात्मा प्राप्तिको निमित्त तप गर्नु, यही नै मूलभूत उद्देश्य थियो। र भगवान शङ्करले जुन 112 विज्ञान भैरव तन्त्रमा तन्त्रको विधिहरू दिनुभयो, ती सबै विधिहरूको मूलभूत उद्देश्य पनि हाम्रो आन्तरिक चेतनालाई नै परिपुष्ट गर्नु नै थियो।
त्यसमा कुनै पनि व्यक्ति विशेष भएर उहाँले कुनै पनि सम्प्रदायलाई अलग गरेर त्यसरी साधना दिनुभएको थिएन। जुन साधनाको उद्देश्य थियो त्यसमा सम्पूर्ण व्यक्तिहरूले आफ्नो अस्तित्वको प्राप्ति गर्न सक्ने किसिमको साधनाको क्षेत्रहरू थिए। त्यसकारणले गर्दा जुन सनातन संस्कृति छ यसले सम्पूर्ण पक्षहरूलाई अथवा सम्पूर्ण व्यक्तिहरूलाई समेट्न सक्ने अथवा समावेश गर्न सक्ने यसमा आफैमा क्षमता भएको र अनेकन ऋषिहरूले अनेकन तपस्वीहरूले योगदान गरेर आज यो स्थितिमा सनातन संस्कृतिलाई एक परिपक्व स्थितिमा लिएर आउनुभएको छ र हामीसँग साधनाको मार्गमा अगाडि बढ्नको निमित्त थुप्रै प्रकारका योग साधनाहरू लगायतका थुप्रै पक्षहरू पनि छन्। र आज हामीसँग जो जोडिनु भएको छ डाक्टर भोलानाथ योगी, आफू पनि स्वयं हठ योगको क्षेत्रमा जुन गोरखनाथ सम्प्रदायबाट आरम्भ भयो। हुन त योगको आरम्भ स्वयं भगवान भोलेनाथबाट नै भएको मानिन्छ। उनीलाई नै स्वयं आदियोगीको रूपमा हामीले जान्ने गर्दछौँ, चिन्ने गर्दछौँ। र डाक्टर भोलानाथ योगीसँग म केही हठ योगको सम्बन्धमा उहाँको अनुभव, त्यो क्षेत्रमा कसरी हामीहरू लाभान्वित हुन सक्दछौँ केही बताइदिनको लागि आग्रह गर्दछु। धन्यवाद। हकारेण तु सूर्यसौ ठकारश्चन्द्र उच्यते, सूर्य चन्द्रमसौर योगा हठयोगो विधीयते। यो हठयोग भन्दाखेरि के भनेपछि कतिपय मान्छेलाई कन्फ्युजन, हठपूर्वक गर्नेलाई हठयोग भन्छन्, विशेष गरी आसनहरूलाई हठयोग भन्ने चलन छ। बलपूर्वक गर्ने, जिद्दीपूर्वक गर्ने अझ हठयोग भनेको जिद्दीपूर्वक गर्ने हठयोग भनिन्छ। हठयोग भनेको ह भनेको सूर्य, ठ भनेको चन्द्रमा। एउटा विचित्र संयोजन के छ भने ह भनेको सूर्य, हाम्रो के भन्छ झन्डामा सूर्य हुनुहुन्छ। ठ भनेको चन्द्रमा, चन्द्रमालाई इन्दु भनिन्छ। ह इन्दु हिन्दू, ह र ठ हठयोगको अभ्यास गर्ने देश हो। जस्तै तपाईँले भन्नुभयो भने अहमे वास्मि गोरक्षो मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपम इदम धृतम। म नै गोरखनाथ हुँ, योग मार्ग प्रचारको लागि मैले यो रूप धारण गरेको। भगवान शिव भैरव हुनुहुन्छ, भगवान शिव गोरख हुनुहुन्छ, भगवान शिव सबै तत्त्व नै भगवान शिव हुनुहुन्छ। त हठयोग भनेको केवलम राजयोगाय हठयोगो प्रशिक्षते। हठयोगको वास्तवमा के भनेपछि मैले अघि मङ्गलाचरणमा त्यो कुरो भने, हठम बिना राजयोगो राजयोगम बिना हठ। हाम्रो प्राप्तिको मूल उद्देश्य त के हो, अब राजयोग नै हो, पुग्ने लक्ष्य राजयोग हो। राजयोग भनेको के हो? राजयोग भनेको राजयोगलाई पनि मान्छेले उल्टो पुल्टो अर्थ लाग्ने, के राज छ संसारको रहस्य बारेमा पत्ता लगाउने भनेर। हालांकि अलिअलि मिल्न जान्छ। राजा योग भनेको योगभरिमा सबभन्दा राजा। भगवान कृष्णले गीतामा तमाम योगको मतलब के अरे हरेक अध्यायलाई योगको नाममा दिनुभयो। विभूति योग, सन्यास योग, कर्म सन्यास योग, लय योग आदि तमाम, भक्ति योग आदि तमाम योग भन्नुभयो। तर वास्तवमा के भनेपछि पुग्ने लक्ष्य चाहिँ हाम्रो राजयोग हो। राजयोगको लागि हठयोगको अभ्यास बिना राजयोगमा पुग्दैन। प्राणायामेन पातकम आसनेन रुजोहन्ति, प्राणायामेन पातकम विकारम मानसम योगी प्रत्याहारेण सर्वदा। पातकताको नाश गर्नको लागि पहिले त तपाईँको बिचमा मनमा पातकता जो आउँछ, पातकता भन्छ जसले हामीलाई पतित गराउँछ, कर्म क्षेत्रबाट चाहिँ च्युत गराउँछ, आलसी बनाउँछ अथवा अनेक प्रकारका अरू बेविचारमा लगानी गराउँछ, त्यसबाट मुक्ति पाउनको लागि हठयोगको अभ्यास गरिन्छ। हठयोगको पहिलो टुल भनेको श्वास प्रश्वासको व्यायाम हो। यस्तु प्रभञ्जन विधान रतो हठस, त प्रभञ्जन श्वास प्रश्वासको व्यायाम हो। र हठयोगको माध्यमबाट मात्रै हामी राजयोगमा पुग्छौँ। र राजयोगमा स्थापित भइरहनुको लागि हठयोगको नितान्त आवश्यकता छ। अन्यथा राजयोगमा पुगेको व्यक्तिलाई पनि गर्मी सर्दी लाग्छ र ऊ चाहिँ आफ्नो स्थानमा स्थापित हुन सक्दैन। त्यो हुनाले हठयोग बडा महत्त्वपूर्ण, यसको अरू ठुलो विषय हो यो चाहिँ। अब यसको बारेमा नि एउटा चाहिँ इन्टरभ्यू नपुग्ने हुन्छ। त हठयोगलाई भनौँ न संसारमा भगवान गोरखनाथजीले ल्याउनु भयो भनिन्छ। तर उहाँले तपाईँले भने जस्तै भगवान शिवकै शक्ति हो यो त हठयोग पनि। हजुर, अवश्य पनि यो जुन कार्यक्रम सञ्चालन हुन गइरहेको छ भैरवमा, यस कार्यक्रमको कार्यतालिका के कस्तो रहेको छ र यसमा सहभागी हुने प्रक्रिया के कस्तो रहेको छ? केही शुल्क रहेको छ अथवा निःशुल्क रूपमा सहभागी हुन सक्नुहुन्छ? त्यसको बारेमा पनि एकपटक दर्शकहरूलाई बताइदिनु होला। निःशुल्क छ, पूर्णतया निःशुल्क छ। आध्यात्मिक कार्यक्रम हो, शुद्ध धार्मिक कार्यक्रम हो।
धार्मिक भन्दाखेरि एउटा कुनै जात विशेषको लागि होइन, यसमा सबैजना आउन पाउँछन्। सबैको लागि स्वागत छ, निम्ता पनि छ यसैको माध्यमबाट। कार्यक्रम हाम्रो 7, 8 र 9 गते राखिएको छ। 7 गते शङ्कराचार्यज्यूलाई बोर्डरसम्म, सिद्धार्थनगर बोर्डरसम्म लिने जाने र चाहिँ उहाँको स्वागत गरेर लिएर आउने भन्ने कार्यक्रम छ। 7 गते त्यही मात्रै कार्यक्रम, साँझ केही सरसल्लाह होला, केही सत्सङ्ग सभा जस्तो राखिएको छ त्यो केही भनौँ न आयोजक व्यक्तिहरूबाट। र 8 गते हाम्रो विशाल कार्यक्रम छ। 8 गते एउटा चाहिँ प्रभात र्याली जस्तो 10 बजेबाट हामीहरू गल्ला मन्डीमा जो हनुमानगढी मन्दिर छ त्यहाँबाट चाहिँ फुलमालासहित, ब्यानरसहित, विभिन्न झाँकीहरूसहित हामीले टोल विकास समिति, विभिन्न धार्मिक सङ्घ सङ्गठन, विभिन्न के भन्छ सामुदायिक सङ्गठनहरू, विभिन्न के भन्छ के अरे तपाईँको व्यावसायिक सङ्गठनहरू सबैलाई चाहिँ आफ्नो ब्यानरसहित आउनुहोस् भनेर बोलाएका छौँ, निम्ता गरेका छौँ। र त्यहाँदेखि भीम अस्पताल हुँदै हामी एल आकारमा हामी चाहिँ त्यो महेन्द्र सभागृहमा पुग्नेछौँ। र त्यो बाटामा हिँड्दाखेरि त्यहाँका गृहस्थहरूलाई हामीहरूले चाहिँ कमसेकम स्वागतको लागि केही न केही तुलसुल बिछाएर अथवा भनौँ न कलश आदि केही गराएर शङ्कराचार्यको स्वागत गर्नलाई अनुरोध गरेका छौँ। र सम्पूर्ण नरनारीहरूलाई एउटा उत्साहको साथमा, झाँकी जुलुसको साथमा स्वाभाविक रूपमा उपस्थित हुन सबैलाई आह्वान गरिएको छ। कुनै पैसा दिएर आउनुहोस् भनेर भन्ने विचार होइन, एउटा चाहिँ एउटा धार्मिक उत्सव हो, उत्साह हो। यो बुद्धनगरमा भगवान बुद्धको आविर्भाव भएको पवित्र नगरमा शङ्कराचार्य आउँदै हुनुहुन्छ, एउटा विशिष्ट संयोजन हो। त्यसको लागि चाहिँ उत्साहको साथमा सबै नरनारीहरूले मङ्गलगानसहित, पुष्पगुच्छासहित, पुष्पमालासहित उहाँको चाहिँ यात्राको शोभा बढाइदिन सबैलाई अनुरोध गरेका छौँ। र त्यो कार्यक्रम हामी 10 बजे सुरुवात गरेर हामी लगभग 11 बजीतिर त्यहाँ सभागृहमा पुग्छौँ। त्यहाँ बैङ्कुट भवन छ उसको पटुवाजीको, त्यसमा चाहिँ महेन्द्र उसमा हलमा। र त्यहाँ पुगेर त्यो सभामा परिणत हुन्छ। र सभामा हामीले व्यवस्थापन गरे अनुसार त्यहाँभित्र यदि मान्छे नअटाएको खण्डमा अटाउनेवाला पनि छैनन्। बाहिर टिभी राखेर पनि त्यहाँ सामियाना राखेर मान्छेहरूलाई हेर्ने त्यो अवसर दिइनेछ। ठाउँ ठाउँमा नेपालका विभिन्न क्षेत्रबाट धार्मिक गुरुहरू आउँदै हुनुहुन्छ। यहाँ ज्ञानानन्द सरस्वतीजी, आत्मानन्द 1008 आत्मानन्द गिरिजी महाराज, रमणानन्द गिरिजी महाराज आउँदै हुनुहुन्छ। यो कार्यक्रमको सम्पूर्ण व्यवस्थापन, हालांकि यो विश्व ओमकार एकता महाअभियान जसको चाहिँ संयोजक डाक्टर चिन्तामणि योगीजी हुनुहुन्छ, उहाँको चाहिँ भनौँ न यो आह्वान गरिएको कार्यक्रम हो। तर वास्तवमा यहाँ चाहिँ अहिले किशोर गौतमजी जसलाई व्यासाचार्य भनेर यहाँ चाहिँ यो क्षेत्रको बहुत नामुद व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ यो उसको चाहिँ रेखदेख गरिरहनु भएको छ। भनेपछि कृष्ण शर्मा त्यहाँका भैरवका प्रतिष्ठित व्यापारी पनि र चाहिँ एउटा समाजसेवी व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ यसको संयोजन गर्नुभएको छ। यसमा भीम अधिकारीज्यू, हरि अधिकारीज्यू जो चाहिँ अहिले नगर प्रमुख हुनुहुन्छ भैरवा नगरको, उहाँहरू चाहिँ एकदमै दत्तचित्त भएर लाग्नुभयो। शङ्कर खरालजी यसको चाहिँ संयोजनमा उत्तिकै जुट्नु भएको छ। डाक्टर रामचन्द्र अधिकारीज्यू जो चाहिँ विश्व हिन्दू महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ यसको चाहिँ आयोजक मध्येकै हुनुहुन्छ। यसरी अनेक प्रकारका साधु सन्तहरू, कमला नायाचार्य, लोकानन्द स्वामीज्यू, तमाम बौद्ध, वैदिक अनेक प्रकारका धर्मगुरुहरू, सिख, जैन, बोन, किरात लगायतका सबै धर्मगुरुहरू आफ्नो आफ्नो ब्यानर, आफ्नो आफ्नो झन्डा अथवा आफ्नो आफ्नो दण्डसहित चाहिँ आउनेवाला हुनुहुन्छ। त एउटा यो एकता महाअभियान पनि हो। शङ्कराचार्यजीको स्वागतको साथसाथै हामी एकजुट छौँ नेपालीहरू सबैलाई यसलाई चाहिँ आह्वान गरिएको छ। र यो विशाल धार्मिक र्यालीको साथसाथै उहाँसँग प्रवचन सुन्ने केही हाम्रा नेपाली विशिष्ट विद्वानहरूले पनि त्यहाँ बोल्नेवाला हुनुहुन्छ। उहाँले धर्मको गूढ रहस्य बारेमा कुराकानी हुनेछन्। एक प्रकारले एउटा शास्त्रीय सङ्गोष्ठी पनि हो र त्यसको लागि धार्मिक सन्देशको रूपमा र नेपाललाई रिकग्नाइज गरेको पनि देखियोस्, एउटा चाहिँ धर्मसभा बनोस् भन्ने हिसाबले पनि यो कार्यक्रम राखिएको छ। हजुर, अनि यो जुन शङ्कराचार्य व्यवस्थापनको यो जुन श्रृङ्खला छ, यसमा शङ्कराचार्यको कसरी श्रृङ्खला चलिरहेको छ अथवा कति शङ्कराचार्य हुनुहुन्छ, यसको बारेमा पनि एकपटक शङ्कराचार्य वास्तवमा को हुनुहुन्छ, उहाँको कसरी उहाँको मतलब कि जुन श्रृङ्खला छ त्यसमा विकास भइरहेको छ, यसको बारेमा पनि एकपटक बताइदिनु होला। हजुर, बहुत राम्रो प्रश्न गर्नुभयो। अब यो म पनि एक जमाना कन्फ्युज थिएँ।
अब शङ्कराचार्य ऊ पनि शङ्कराचार्य कति शङ्कराचार्य हुन् भारतमा त नि के गरे हो भन्ने जस्तो लाग्थ्यो मलाई पनि। मैले पनि त्यति राम्ररी बुझेको थिएन, एक जमानाको कुरा हो त। वास्तवमा एकजना आदि गुरु शङ्कराचार्य भन्ने हुनुहुन्थ्यो, जो चाहिँ स्वयं भगवान् शिवका अवतार मानिनुहुन्छ। अब हामीसँग बुझेको दस्तावेज अनुसार उहाँको आयु मात्र 32 वर्षको, 16 वर्षको उमेरसम्म उहाँले सम्पूर्ण शास्त्रको अध्ययन गरिसक्नुभयो र 16 वर्ष अरू बचेको 16 वर्ष उहाँले चाहिँ धार्मिक जागरणको लागि प्रयास गर्नुभयो। स्वतः प्रमाणम परतः प्रमाणम किराङ्गना यस्य गिरो गिरन्ती द्वारस्थ निड्यान्तर सन्निरुद्धा जानीहि तन्मण्डन मिश्र धाम। त्यस बेलाका प्रकाण्ड उद्भट विद्वान मण्डन मिश्र भन्ने हुनुहुन्थ्यो दक्षिण भारतका। उहाँ दक्षिण भारत मण्डन मिश्रको घर खोज्दै गइपुग्नुभयो र त्यहाँ पानी भर्ने पनघटियाहरूले के भनेपछि खै मण्डन मिश्रको घर कुन हो भने जहाँ जुन घरमा ढोकामा टङ्गिएका सुगा मैनाले शास्त्रको चर्चा गर्छन् त्यही मण्डन मिश्रको धाम हो, घर हो भनेर गएर उनले मण्डन मिश्रसँग शास्त्रार्थ गरेर ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः, ब्रह्म नै सत्य हो जगत मिथ्या हो भनेर सिद्धान्तको आधारमा उनलाई चाहिँ उनको जुन त्यस बेला कर्मकाण्डीय जुन व्यवस्था त्यसमा त्योभन्दा यो महत्त्वपूर्ण व्यवस्था भनेर उहाँले शास्त्रको गूढ रहस्य बताएपछि मण्डन मिश्र उहाँका शिष्य बन्नुभयो र उहाँले मण्डन मिश्र जस्तै अरू 3टा तोटकाचार्य, हस्तमलकाचार्य र पद्मपादाचार्य, 3टैको बडा विचित्र कहानीहरू छन् मण्डन मिश्र जस्तै। र ती 3टा र मण्डन मिश्र लगायत 4 जना मान्छेलाई 4वटा मठ स्थापना गरे उहाँले चाहिँ के भन्छ के अरे शङ्कराचार्य मठ स्थापना गर्नुभयो। अहिले आउने शङ्कराचार्य पुरी मठको हुनुहुन्छ, गोवर्धन पीठाधीश्वर हुनुहुन्छ। गोवर्धन मठ भनेको उडिसामा भुवनेश्वर भनौँ र शारदा मठ भनेको अहिले गुजरातमा र जोशी मठ भनेपछि हामी बद्री जाँदाखेरि बाटामा पर्छ जोशी मठ त्यो र चाहिँ के भन्छ श्रृङ्गेरी मठ दक्षिण भारतमा। यो 4वटा मठको उहाँले स्थापना गर्नुभयो। त्यो 4वटा मठमा उहाँले आफ्ना 4वटा शिष्यहरू राख्नुभयो। त्यही 4वटै शिष्यलाई उहाँहरूले चाहिँ हामीले चाहिँ शङ्कराचार्य भन्ने गरेका छौँ। उहाँलाई शङ्कराचार्यको पदवी पनि उहाँले नै दिनुभयो, मेरो सट्टामा मेरो प्रतिनिधि रूपमा तिमीले काम गर भनेर। र ती शिष्यका प्रशिष्यहरू बन्दै गए र 4वटा आश्रम चाहिँ शङ्कराचार्यका आश्रम शङ्कराचार्यज्यूले नै स्थापना गरेको 5वां आश्रम पनि किन स्थापना गर्यो जहाँ शङ्कराचार्यको देहावसान भयो, यानि कि उहाँ जहाँ परलोक सिधार्नु भयो, जहाँ सायुज्यता प्राप्त गर्नुभयो, त्यो क्षेत्रलाई पनि काञ्ची कामाकोटी भन्ने ठाउँलाई पनि शङ्कराचार्य पीठ भनेर मानियो। 4 जनाले स्थापना गरे त्यसलाई र यसरी 5वटा शङ्कराचार्य पीठ हुन गए। वास्तवमा स्वाभाविक रूपमा त 4वटा मात्रै हुन् र यी 5वटै शङ्कराचार्यले सुन्नुभयो गिरिपुरी भारती दशनामी भन्ने सुन्नुभएको होला। दशनामी भन्ने जुन सम्प्रदाय छ, दशनामी शङ्कराचार्य परम्पराको सम्प्रदाय हो र 5वटै मतलब 4वटै पीठबाट 10 जना शिष्यहरू, नयाँ शिष्यहरू जन्मे। ती शिष्यका प्रशिष्यहरू जन्मे जसमा गोवर्धन मठबाट वन र आरण्य, अनि जोशी के भन्छ के अरे शारदा पीठबाट तीर्थ र आश्रम र के भन्छ के अरे जोशी मठबाट गिरी पर्वत र सागर र श्रृङ्गेरी मठबाट पुरी भारती र सरस्वती भनेर यसरी 10 जना शिष्यहरू जो भए, तिनी शिष्यहरूले अगाडि शङ्कराचार्यको विचारधारालाई बढाए। कसैले गृहस्थी गरेको हुनाले गृहस्थहरू चाहिनेको अहिले सङ्ख्या बढ्न गयो र यसले हामीले दशनामी भन्छौँ। त यी सबै 10 नामहरू चाहिने जति छन् यिनी सबै चाहिने ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म नै सत्य हो जगन मिथ्या पनि ज्ञानको ज्ञानमार्गी व्यक्ति मानिन्छन्। र शङ्कराचार्य सिस्टम कस्तो भनेपछि शङ्कराचार्य त्यति मात्र नभएर जो उहाँले मठ स्थापना गर्नु त्यसको साथसाथै मन्दिरहरूको व्यवस्थापन पनि गर्नुभयो। दक्षिणका व्यक्तिले उत्तरका मन्दिरमा गएर पूजा गर्ने, पूर्वकाले पश्चिममा गएर पूजा गर्ने, यसरी सांस्कृतिक आदान प्रदान गर्ने। अहिले नेपालमा पनि जुन भट्ट परम्परा छ त्यसमा पनि शङ्कराचार्यको विचारधाराले ठुलो काम गरेको छ। अब एक्जाम्पलको रूपमा अब तपाईँ रामेश्वरम जानुभयो भने रामेश्वरममा त्यहाँका मूल पुजारी र नेपालको राजा बाहेक अरू भित्र पस्न पाउँदैन। त्यहाँको प्रधानमन्त्री राष्ट्रपति जो होस्, जति शक्तिशाली अहिले नरेन्द्रजी हुनुहुन्छ, जति जे भए पनि त्यहाँ जाने पस्न पाइँदैन त्यहाँ। त्यसले गर्दा एउटा विशिष्ट परम्पराको सुरुवात शङ्कराचार्यले गर्नुभयो र उहाँका संयोगले उहाँका शिष्यहरू सबै उद्भट विद्वान र शास्त्रका मर्मज्ञ
साँच्चै भन्यो अहिले चाहिँ शास्त्रको जवाबदेहिता राख्नेवाला हुनुहुन्छ। अब हुन त हामी नेपाल र भारत छुट्टा छुट्टै देश हौँ, त्यसको बावजुद पनि सांस्कृतिक रूपमा हामी एक छौँ र शङ्कराचार्यलाई हामीले त्यही गुरुका त्यही भगवान शङ्करका नै शिष्य भएको हुनाले उहाँलाई मान्ने जाने गरेको छौँ। यो शङ्कराचार्यको यो छोटकरी पद्धतिको बारेमा बताएँ। हजुर, एक महत्त्वपूर्ण प्रश्न राख्न चाहे म हजुरलाई कि हजुरले भन्नुभयो यसको एक मूलभूत उद्देश्य भनेको हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु पनि हो र हिन्दू राष्ट्र पुनर्स्थापना गर्दाखेरि हाम्रो देशको विकासमा कसरी यसले टेवा पुर्याउन सक्दछ अथवा हामीले हिन्दू राष्ट्रको विकास गर्दाखेरि सायद अरू सम्प्रदायलाई अथवा अरू धर्महरूलाई समावेश गर्न पनि नसकिएला, त्यस्तो प्रश्नहरू पनि दर्शकको मनमा आएको हुन सक्दछ। यसको समग्र रूपमा राष्ट्रिय विकासमा के कस्तो योगदान रहन्छ त्यसको बारेमा छोटो जानकारी दिनुहोला। अब यस्तो छ कि हाम्रो नेपालीमा कहावत छ नि, मै माग्ने ढुङ्ग्रो लुकाउने भने दसैँको तपाईँ 9 दिन 10 दिन छुट्टी गरिहाल्नुभयो। यसले के बताउँछ भनेपछि यो देशमा अधिकांश जो व्यक्ति बस्छन् उनको संस्कृति उनको सभ्यता, राज्य भनेको के भनेपछि उसको आस्थाको पनि रक्षा गर्ने राज्यको दायित्व हो। जस्तै प्रकारले आमाले छोराछोरीको स्वतन्त्रता हरण गरेका हुन्छन्। ए बाबु त्यता नजाऊ, ए बाबु त्यो नखाऊ, त्यो स्वतन्त्रता हरण गरेको होइन, त्यो त उनको रक्षा गरेको हो। राज्यले जनताको के भन्छ कि रक्षा पनि, सांस्कृतिक रक्षा पनि गर्नुपर्छ। हिन्दू राष्ट्र हुँदैमा यसको आर्थिक अवनति हुन्छ भन्ने कुरा चाहिँ नि बहुतै वाहियात कुरा हो। एउटा एक्जाम्पलको रूपमा चाहिँ ससृष्ट्वा सर्वलोकांश्च सर्वभूतेश्वरः प्रभु आश्रयन सर्वलोकानां सङ्कर्षणम अकल्पयत। हामीले किताबमा के पढ्यौँ भनेपछि ग्राभिटीको सिद्धान्त न्युटनले पत्ता लगायो भनेर। न्युटनको 350 वर्ष कति भएको छ समय होइन। जबकि गीतामा के भनिन्छ भने ससृष्ट्वा सर्वलोकांश्च सर्वभूतेश्वर प्रभु आश्रयन सर्वलोकानां सङ्कर्षणम अकल्पयत। सृष्टिकर्ता प्रभुले संसारलाई आकर्षण दिनुको लागि अथवा आश्रय दिनुको लागि आकर्षणको सङ्घर्षणको व्यवस्था गर्यो। घर्षण कर्षण यो शेष, घर्षण कर्षणको व्यवस्था गर्यो। यानि कि खगोल शास्त्रको बारेमा, खगोल विज्ञानको बारेमा हिन्दू संस्कृति कति जानेको रहेछ। आज संसार त्यसैमा टिकेर विज्ञानको जुन प्रगति भएको छ, हालांकि पाश्चात्य जगतका मान्छेहरू अगाडि सरेर काम गरे, हामीले कुरा मात्रै गऱ्यौँ, त्यो हाम्रो दोष हो। तर के भनेपछि मूल ज्ञान त यही वेदैमा छ नि। जुन मूल ज्ञान वेदबाट लिएर सारा संसार चाहिँ आलोकित भएको छ। म टिभीबाट तपाईँसँग कुराकानी वार्तालाप गर्दैछु। यो के एउटा सिद्धान्त यहाँलाई बताऊँ। वेदस्य नित्यत्वात् ईश्वरस्य सर्वज्ञत्वात् ईश्वरः गतकल्पीयम वेदम स्मृत्वा उपदिशति। मान्छेलाई के लाग्छ भने यो टिभी आज आयो, यो त पाश्चात्य जगतका मान्छेले ल्याएको, हिन्दूले ल्याएको होइन। यो कुरा होइन। वास्तवमा कुरा के हो सत्य भनेपछि वेद नित्य छ, ईश्वर सर्वज्ञ छ। ईश्वरले गतकल्पमा के भएका थिए त्यस कुराको स्मरण गरेर यो कल्पमा उपदेश गर्छ। त्यसको एक्जाम्पल रूपमा भन्छु, तपाईभन्दा तपाईँको छोरो कम्प्युटरमा चलाक, तपाईँको छोरोभन्दा तपाईँको नाति कम्प्युटरमा चलाक किन हुन्छ त भन्दाखेरि यो कल्पको उपदेशै नि कलियुगमा कलको योग छ। त्यसले गर्दा चाहिँ नि यो सबै ईश्वरीय देन हो। र यसले यहाँ जुन प्रकारको अहिले छिना झप्टी छ हामीले देखेका छौँ। अहिले हाम्रा कतिवटा सांसद भए कुनै थाहा छैन, कतिले भत्ता खान्छन्। अब त्यो चाहिँ सबैले कहाली लाग्दो स्थिति छ। यदि हामीले यो धर्मको मर्म बुझेको भइदिएपछि जे हरसहि पर सम्पत्ति देखी दुखित होही पर विपत्ति विशेषी। जो अर्काको सम्पत्ति देखेर प्रसन्न हुन्छ, अर्काको उन्नति देखेर प्रसन्न हुन्छ, उसको छोराछोरीको के भन्छ के अरे राम्रो नम्बरमा पास भएको, राम्रो ठाउँमा विवाह भएको देखेर प्रसन्न हुन्छ, त्यो व्यक्ति हो। अहिले हाम्रो यहाँ त जेलस गर्ने चलन छ, ईर्ष्या गर्ने चलन छ। उसको नहोइदियोस् ऊ भन्दा त्यो संस्कृतिबाट आएको मान्छे अब त्यो बिचारा नेता गएर अब के गर्ने, तिनले पनि केही भ्रष्टाचार गर्नै पर्यो। किन त्यस्तै प्रकार संस्कृति छ। जुन स्वाभाविक रूपमा जुन हिन्दू संस्कृति छ, जो विचारको धरातल छ, यही विचारको धरातलले देशमा चाहिँ वास्तवमा के भनेपछि एउटा सुसङ्गठन र सुराज्य ल्याउन सक्छ। त्यस्तै राम राज्यको कुरा गरेका हैनन्। हाम्रो निममा नै हाम्रो चाहिँ के भन्छ के अरे हाम्रो चाहिँ फाउन्डेसनमा नै हामीले गलत शिक्षा दिइरहेका छौँ। त्यसले गर्दा चाहिँ हाम्रो अप्रगति भएको हो। हामीले वास्तवमा के यसको मर्मलाई बुझ्नु पर्यो। हिन्दू देश हुँदाखेरि यहाँ लामा गुम्बा व्यवस्थापन समिति थियो, यहाँ चाहिँ हज कमिटी थियो, क्रिस्चियनहरूलाई चर्च बनाउने सुविधा थियो। कुनै प्रकारको हिन्दू मुसलमान अथवा कुनै प्रकारको राइट्सहरू यहाँ भएनन्।
संसारमा तमाम सेकुलर देशहरू छन्, संसारमा तमाम क्रिस्चियन देशहरू छन्, मुस्लिम देशहरू छन्, त्यसले गर्दा त्यहाँको प्रगति रोकेको छैन होइन। अब कमसेकम केही नभएपछि 57भन्दा बढी त तपाईँको मुस्लिम देश छन्, त्यसै 26 के अरे क्रिस्चियन देश छन्, 26 मुस्लिम देशहरू छन्, त्यहाँ त प्रगति भइरहेको छ, स्वभाव हो। अब हामी तिहार आउँला छ 3 दिनसम्म छुट्टी दिन्छ होइन, हामीले पिताजीको मुखेर्ने दिन छुट्टी पाउँछौँ, अथवा भनौँ न त्यस्तै प्रकारले। हालाकि अहिले 4 बार भन्छन्, तपाईँले यही टेलिभिजन यो कुरो बताइन्छ 4 बार भन्ने लागेको छ हामीले। 4 बार भनेको 4वटा बार भनेको, 4 बार होइन। 4वटा बार भनेको संस्कार बार, शक्ति बार, समृद्धि बार र श्रृङ्गार बार। संस्कार बार भनेको हाम्रो चाहिँ नि जनेऊ पूर्णिमा हो, जसलाई हामी संस्कार दिन्छौँ भनौँ त। शक्ति बार भन्दा हाम्रो विजयादशमी हो। समृद्धि बार भने आउनु लागेको तिहार हो, हामीले जसलाई दीपावली भन्छौँ। र श्रृङ्गार बार भनेको होली हो। हामीलाई चाहिएको के छ त? हामीलाई संस्कार चाहिएको छ, हामीलाई शक्ति चाहिएको छ, हामीलाई समृद्धि चाहिएको छ, र हामीलाई आनन्द पनि त चाहिएको छ। श्रृङ्गार भनेको मदनोत्सव पनि हो, श्रृङ्गार भनेको एक प्रकारले सौन्दर्य पनि भयो, मनोरञ्जन पनि हो। त यो हामीलाई यी चारै तत्त्वहरू चाहिएको छ। यो 4 बारमा अड्डिएको यो देश हो। त यो 4 बारलाई चाडबाड बनाइदियो, चाडबाड बनाइदियो, अब गर्दा गर्दा हिन्दू राष्ट्र भएमा के हुन्छ त भन्ने प्रश्न पनि आउने भयो। त्यसले गर्दा यो त के भनेपछि मूलभूत रूपमा यसलाई चाहिँ सुधार्न पर्ने आवश्यकता छ। यो नै खगोलशास्त्रको दृष्टिकोणले, संस्कारको दृष्टिकोणले, सभ्यताको दृष्टिकोणले, हाम्रा परम्पराको दृष्टिकोणले यसको सबभन्दा समीचीन नाम नै हिन्दू राष्ट्र। देशको आफ्नो पहिचान हुन्छ, मौलिकता हुन्छ। हजुर, हामी कार्यक्रमको करिबन अन्त्यमा आइसकेका छौँ र आज हामीले हाम्रो कार्यक्रममा डाक्टर भोलानाथ योगीबाट योगको सम्बन्धमा र आध्यात्मिक अन्य पक्षहरूको सम्बन्धमा पनि धेरै जानकारी लिने अवसर पायौँ। र यो जुन कार्यक्रम हुन गइरहेको छ भैरवमा कार्तिक महिनाको 7, 8 र 9 गते यो 3 दिन जुन कार्यक्रम रहेको छ, यस कार्यक्रममा हजुरहरू जोडिएर एक धार्मिक विकासमा अथवा धर्मको क्षेत्रमा आफ्नो जुन जिज्ञासाहरू छ त्यो जिज्ञासालाई अवश्य पनि मेट्न सक्नुहुनेछ, त्यसको गहिराइसम्म पुग्न सक्नुहुनेछ। र यो कार्यक्रम कुनै एक धर्म अथवा हिन्दू धर्मको लागि मात्र नभएर अन्य धर्म मान्ने अथवा अन्य सम्प्रदाय मान्ने व्यक्तिहरू पनि उहाँ जोडिन सक्नुहुन्छ, यसको कुनै प्रतिबन्ध छैन। जो कोही पनि जोडिएर यसबाट लाभान्वित हुन सक्नुहुनेछ। उहाँले प्रसङ्ग पनि उठाइसक्नुभयो कि जुन हाम्रो जुन धर्म छ त्यो हिन्दू नभएर एक सनातन धर्म हो, जुन सनातन धर्मले सम्पूर्ण पक्षहरूलाई अथवा सम्पूर्ण व्यक्तिहरूलाई समेट्छ। र यो धर्मको उद्देश्य नै हाम्रो आन्तरिक चेतनाको विकास गर्नु अथवा हामीलाई आत्मबोधको मार्गमा अगाडि बढाउनु अथवा परमात्मा प्राप्तिको निमित्त अगाडि बढाउनु हो। र आत्मबोध हुनु कुनै एक धर्म अथवा एक सम्प्रदायसँग मात्रै सम्बन्धित विषय होइन। त्यस कारणले गर्दाखेरि जो कोही पनि उहाँ समावेश भएर यसबाट अवश्य पनि लाभान्वित हुन सक्नुहुनेछ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, त्यस कारणले गर्दा छोटकरीमा यस कार्यक्रममा उपस्थित भएर कसरी लाभान्वित हुन सक्नुहुनेछ र यो कार्यक्रमको मूलभूत रूपमा कसरी फाइदा उठाउन सक्नुहुनेछ त्यसको बारेमा बताइदिनुहोस् न। म सबैमा के अनुरोध गर्न चाहन्छु भनेपछि हाम्रो अतिथि देवो भव भन्छौँ। हाम्रो गाउँमा, हाम्रो जिल्लामा अतिथि आउनुभएको छ, हामी सबैजना जुटौँ, सबैजना आउँ उत्साहको साथमा। हेर्नु, आज देशले जो कुरा भोग्न परिरहेको छ त्यसको लागि तपाईँ समय दिनु भएन भनेपछि भोलि रगत दिए पनि पाइँदैन। हाम्रो तमाम उदाहरणहरू छन्। त्यो हुनाले हाम्रो देशको जुन पहिचान छ, यसको जो गरिमा छ, यसलाई बचाउनको लागि सबैको सहयोगको आवश्यकता छ। इभेन यहाँ क्रिस्चियन मुसलमानहरूले पनि नेपालको संस्कृतिलाई बचाइदिनु पर्ने स्थिति छ। त्यसको लागि म सबैलाई आह्वान गर्छु, 8 गते विशेष गरेर हाम्रो मूल कार्यक्रमको दिन 8 गते हो। 8 गते फेरिबाट दोहोऱ्याउन चाहन्छु, गल्ला मण्डीबाट त्यहाँ हनुमानगढीबाट हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। त्यो यात्रामा उत्साहपूर्वक भाग लिइदिनुहोस्। यहाँहरूलाई बस्न, यहाँहरूलाई चाहिँ के भन्छ के अरे त्यहाँ कार्यक्रममा उपस्थित गराउनलाई हामी उत्साहित छौँ। तपाईँ पनि आइदिनुहोस्, सबैजना मान्छे जोडिदिनुहोस्। आफूसँग जे छ, जे शक्ति छ, आफ्ना ढोल मजिरा आदि जे छन्, अथवा कुनै पनि सांस्कृतिक समूह छ, अथवा कुनै पनि प्रकारको चाहिँ कुनै झाँकी जुलुस आदि केही छ भने त्यो पनि लिएर आउनुहोस् र एउटा उत्साहवर्धन गर्नुहोस्। र चाहिँ समय आज कमसेकम यसको 1 दिनको लागि कम्तीमा समय निकालिदिनुहोस् भन्ने म आह्वान गर्दछु। र के भन्छ के यो सबैको साझा कार्यक्रम हो। हामीले मतलब के भनेपछि संयोजन गर्न खोजेको मात्रै हो, यहाँहरूकै कार्यक्रम हो। र एउटा भनौँ न भगवान् गौतम बुद्ध
को आविर्भाव भएको क्षेत्रलाई विश्वव्यापी रूपमा फेरिबाट प्रचार गर्ने अवसर पनि हो। त्यसको लागि म सबैलाई आह्वान गर्दछु। अवश्य पनि हजुरहरू पनि त्यहाँ सहभागी भएर आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुनेछ र धर्मको बारेमा अथवा हिन्दू धर्मको बारेमा अथवा सनातन संस्कृतिको बारेमा धेरै जानकारी लिन सक्नुहुनेछ। अहिले भने हामी कार्यक्रमको निर्धारित समयको करिबन अन्त्यमा आइसकेका छौँ। ज्योतिर्वास्तु कार्यक्रम हेर्नुभयो, लुम्बिनी टेलिभिजनलाई हेर्दै गर्नुहोला। अहिले हामी छुट्टिन्छौँ। हस्त नमस्कार। नमस्कार।